नमस्ते, अहिले तपाईँ मनोरञ्जन अनलाइन टिभीको साथमा हुनुहुन्छ। मनोरञ्जन अनलाइन टिभीमा हामी विभिन्न ताजा ताजा मनोरञ्जनका खबरहरू समाचारहरू राख्दै आइरहेका छौँ र आगामी दिनमा पनि यस्तै ताजा ताजा मनोरञ्जनका समाचारहरू सुन्नका लागि हाम्रो च्यानललाई सेयर, लाइक र सब्सक्राइब गरिदिनुहोला। अहिलेको बसाइमा एउटा समाचार लिएर हामी अपडेट गराउनका लागि, जानकारी गराउनका लागि उपस्थित भएका छौँ। हामी तपाईँ यति बेला मनोरञ्जन अनलाइन टिभीको साथमा हुनुहुन्छ। हामी मनोरञ्जन अनलाइन टिभीको टिम चाहिँ तपाईँहरूलाई ताजा ताजा समाचारहरू चाहिँ छिटो अपडेट गराउनका लागि छौँ, सदा सम्म रहनेछौँ र तपाईँले हामीलाई साथ दिनुपर्ने हुन्छ, जसको लागि तपाईँले हाम्रो मनोरञ्जन अनलाइन टिभीलाई शेयर अनि लाइक अनि सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। आजको बसाइमा खुल्ला मञ्चमा साना व्यापारीहरूको 5.5 करोड भन्दा बढी रकम डुब्यो शीर्षकमा रहेको समाचार राख्दैछु। खुल्ला मञ्चमा रहेको जुन जग्गा थियो, सार्वजनिक जग्गा, सो सार्वजनिक जग्गामा चाहिँ बनाइएका सटरहरू चाहिँ महानगरपालिकाले डोजर लगाएर चाहिँ हटाइएको छ र त्यो हटाइने क्रममा चाहिँ बनाइएको टहराहरूमा चाहिँ धेरैभन्दा धेरै क्षति भएको छ। यो विषयमा रहेको समाचार अपडेट गराउन लागिरहेको छु म। खुला मञ्चमा सटर खरिद गरेका साना व्यवसायीले ठेकेदार कम्पनीलाई बुझाएको रकम फिर्ता पाउनु पर्ने माग गरेका छन्। जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीले आफूहरूलाई ठगेको व्यवसायीले बताए। खुल्ला मञ्च कब्जा गरेर व्यापारिक सटर निर्माण गरेर प्रणालीले साना व्यवसायीबाट करिब 5.5 करोड रुपियाँ भन्दा धेरै संकलन गरेको थियो। खुल्ला मञ्चमा सटर खरिद गरेका नुवाकोटका सुरज तामाङले 8 लाख रुपियाँ बुझाएको दावी गर्नु भएको छ। खुल्ला मञ्चमा सटर खरिद गरेकी मनमाया गुरुङले सटर खरिद गर्नका लागि 11 लाख रुपियाँ बुझाएको बताउनु भएको छ। स्वरोजगार व्यापार श्रमिक संघ काठमाडौँ महानगरपालिका 28 इकाईका अध्यक्ष हरिप्रसाद पाण्डेले साना व्यवसायीले ऋण काटेर तथा धितो राखेर सटर किनेको बताउनुभयो। कुनै कागज पत्र गरेका छैनन् उनले भने। कसैले ऋण काटेर र कसैले बैंक तथा सहकारीबाट घर धितो राखेर लिएका हुन्। त्यसैले सरकारले तत्कालै आवश्यक कारवाही गरेर पैसा उठाइदिनु पर्ने देखिन्छ। खुल्ला मञ्चबाट सटर उठाउँदा 40 भन्दा धेरै साना व्यवसायीहरू पीड़ित भएका छन्।